पत्री शनिश्चरीको पञ्चायत माध्यमिक विद्यालयले पञ्चायतमावि.com नामक आफ्नै वेबसाइट सञ्चालनमा ल्याएको छ। शनिबार नगर प्रमुख मोहन प्रसाद तुम्बापोले सो विद्यालयको 45औं वार्षिकोत्सव तथा अभिभावक दिवसको अवसरमा विद्यालयको आधिकारिक वेबसाइटको उद्घाटन गर्नुभएको हो। प्रमुख अतिथिको तर्फबाट नगर प्रमुख तुम्बापोले पासवर्ड हालेर पेज ओपन गर्नुभएको थियो। उद्घाटन भएसँगै पञ्चायतमावि.com नामक वेबसाइट सञ्चालनमा आएको छ। विद्यालयको आफ्नै वेबसाइट सञ्चालनमा आएपछि अभिभावक शिक्षक र विद्यार्थीसँग प्रविधि मैत्री शिक्षासँगै नयाँ नयाँ सूचना प्रविधिहरूबारे सुसूचित गराउने कुरामा महत्त्वपूर्ण भूमिका खेल्ने उहाँले बताउनुभयो। विद्यालयको प्राङ्गणमा आयोजित कार्यक्रममा प्रधान अध्यापक अर्जुन कुमार बुढाथोकीले विद्यालयको प्रगति आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। सोही क्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष युवराज बास्कोटा तथा प्रमुख अतिथि नगर प्रमुख तुम्बापोले संयुक्त रूपमा विद्यालयका शिक्षक तथा कर्मचारीलाई पुरस्कृत तथा सम्मानित गर्नुभएको थियो। सम्मानित हुने शिक्षकहरूमा क्रमशः जानुका भट्टराई, सृजना राई, गणेश विष्ट, शम्भुराज थापा तथा कर्मचारी हेमकुमार गुरुङ थिए। सोही अवसरमा विभिन्न अक्षकोषदाताहरूले विपन्न वर्गका विभिन्न उमेरका छात्र छात्राहरूलाई न्यानो कपडा तथा शैक्षिक सामग्रीहरू वितरण गर्नुभएको थियो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष युवराज बास्कोटाको अध्यक्षतामा सम्पन्न भएको पूर्व प्रधान अध्यापक तथा संविधान सभा सदस्य चण्डी प्रसाद राई, नगरकी उपप्रमुख देवीमाया काफ्ले, नगरका शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख शालिग्राम काफ्ले, शिक्षा शाखा अधिकृत नवीन खुलाल, थोकी इलाका प्रहरी कार्यालय पत्रिका प्रहरी नायब परीक्षक डीएसपी गणेश कुमार श्रेष्ठ, वडाध्यक्षहरू भीमकुमार राई, जीवन खतिवडा, नैना राई, मदन भण्डारी, स्मृति प्रतिष्ठान उर्लाबारी मोरङका कार्यकारी निर्देशक डाक्टर विनोद अर्याल, इन्ट्रा फाउन्डेसन यूएसए तथा नेपाल कोअर्डिनेटर राम बानिया लगायतका अतिथिहरूको उपस्थिति रहेको थियो।